ओम लक्ष्मीनाथसमारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। ओम श्रीवादिवेगितकुलवारिदिन्दं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मन्नङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषवत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे सुत्यन्ते सुतं भाष्ये मतं ध्यातं हृदम्बुदे लक्ष्मीपतिं प्रपद्येयं दिष्टं श्रीरङ्गधामनि। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद् धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। अब अंतराधिकरण छ। अंतरः उपपत्ते येषो अक्षिणी पुरुषो दृश्यते स आत्मा इति होवाच। एतद् अमृतम् अवयम् एतत् ब्रह्म इत्यत्र अक्ष्याधारः पुरुषः निरुपाधिक अमृतत्व अभयत्व सम्यद् वामत्वादीनाम् अस्मिन्नेव उपपत्ते। अब यो उपकौशल विद्या आरम्भ हुन्छ। उपकौशल नाम का ब्रह्मचारी जावाल सत्यकाम का पास में वेदांत विद्या पढ्न भएर गए। वहाँ गए अनि उनले गएर पहिले गुरुकुलमा जो अखण्ड अग्निको सेवा हुन्थ्यो कुण्डमा ती अग्निको खूब सेवा गरे धेरै दिनसम्म। र गुरुले अरू जो विद्यार्थीहरू थिए पहिलेदेखि आएका बसेका उनलाई उपनयन गरे, यिनको गरेनन्। जब जब विद्या नूतन पढ्न लाग्थे अनि उपनयन गर्नु पर्थ्यो। अरूको उपनयन गरेर यिनको गरेनन्। नगरेपछि गुरुआमाले भनिन् कि यिनी ब्रह्मचारीले अग्नि को राम्रो प्रकारले विधिवत सेवा गरेका छन्, यसकारणले यिनलाई पनि उपनयन गर्नुहोस्, नत्र तपाईँ जो छ अग्निद्वारा थोडा आलोच्य बन्नुहुनेछ, आलोचना हुन्छ तपाईँको। परन्तु गुरुले त्यो नसुनेर अनि प्रवासमा गइहाले। सत्यकाम नाम गरेका गुरु गएपछि ब्रह्मचारीले भोजन आज छोडिदिए चिन्ताले। मलाई मेरो गुरुले उपनयन गर्नु भएन, मलाई विद्या पढाउने जो छ यो मार्ग प्रशस्त गर्नु भएन भनेर चिन्तित भए। गुरुआमाले भनिन् कि हे ब्रह्मचारी भोजन गर। सत्यकामले यसले उपकौशलले भने म भोजन गर्दिनँ, म व्याधिले परिपूर्ण छु, आधी व्याधि हो शरीरमा, यो मानसिक व्याधि हो। यता म भोजन गर्दिनँ भने उनले भोजन छोडिदिए।
अग्नि सेवा गरिराखेका थिए, जुन अग्निको सेवा गरेका थिए, आह्वानी आदि गरेका अग्निहरू, उनी अग्निहरूले आपसमा विचार गरे कि ब्रह्मचारीले हाम्रो राम्रो प्रकारले सेवा गरेछन्, गुरु आउँदासम्म हामीले उनलाई सुरक्षित राख्नुको लागि उपदेश गर्नुपर्छ भनेर उनीहरूले आपस विचार गरे। त्यस पछाडि उनले उपकोशललाई उपदेश गरेका छन्। अनि केही दिनपछि गुरु फर्केर आए। गुरु फर्केर आउनुभयो। आएर अनि भन्नुभयो, ए ब्रह्मचारी, तिम्रो जो मुखाकृति हो त्यो त ब्रह्मज्ञानीको जस्तै छ। तिम्रो आकृतिले सूचित हुन्छ कि तिमीले ब्रह्मज्ञान प्राप्त गरेछौ। कसले उपदेश गर्यो? उपकोशलले भने, हजुरको शिष्यलाई कसले उपदेश गर्थे? स्पष्ट भनेनन्। त्यसको तात्पर्य फेरि पछि बताए कि ये जो अग्नि छन् यस प्रकारले जलिरहेका, उनी अन्य प्रकारले माने साक्षात प्रत्यक्ष भएर अन्य प्रकारले मलाई उपदेश गरे। के गरे बाबु? उपदेश सुनाऊ मलाई भन्दा उनले गरेको उपदेश सुनाए, यसो गरे भनेर। त्यस पछाडि गुरुले भन्नुहुन्छ, ठिक छ, यिनले यो बताएछन्, यो त शरीरसम्मको उपदेश हो। म तिमीलाई यस्ता प्रकारको अब उपदेश गर्छु ब्रह्मको कि जसरी कमलको पातमा पानी टाँसिँदैन, यथा पुष्कर पलाश आपो न शिष्यते, एवं एवं विधि पापम कर्म न शिष्यते। जस्तै कमलको पातमा पानी अड्दैन, त्यस्तै प्रकारले यो विद्याको उपासना गर्ने जो छन् उनीमा यो पाप कर्म टाँसिँदैन। भन्नुहोस् गुरुजी, आज्ञा गर्नुहोस् भनेर उनले भनेपछि अनि उपदेश गरे। गुरुले उपदेश गर्नुभयो, एसो अक्षिणी पुरुषो दृश्यते स आत्मा इति होवाच। यो जो आँखाभित्र पुरुष देखिँदैछ, ये आत्मा हुन्, यिनी आत्मा हुन्। एतद् अमृतम एतद् अभयम एतद् ब्रह्म। यो अक्षाधार, अक्षीको भित्र अक्षी रूपी आधारमा देखिने वाले योगीहरूलाई यो चाहिँ अति भोग्य हुने अमृत रूप, अभयम भयरहित, एतद् ब्रह्म, यिनै अति बृहत भएको हुनाले ब्रह्म हुन् भनेर बताइयो। इत्यत्र अब यस वाक्यमा अब शङ्का हुन्छ। पहिले शङ्का उपस्थित हुन्छ कि अक्षी रूपी आधारमा वो दृश्यमान जो पुरुष बताइयो त्यो जीवात्मा हो अथवा जीवात्मा को पुरुष को प्रतिबिंब हो अथवा ब्रह्म, कसलाई बताएको भन्दा अब यो सिद्धान्त यसमा बताइन्छ कि अक्षी रूपी आधारमा देखिनु भएको जीवात्मा होइन, प्रतिबिम्ब पनि होइन, अपितु परब्रह्म हुन् भनेर यहाँ बताइँदैछ। किन भन्दा यहाँ जो श्रुतिमा बताइयो एतद् अमृतम एतद् अभयम एतद् ब्रह्म इत्यादि रूपले जो बताइए धर्महरू, ये धर्म बताएको अक्षाधार परम पुरुष, ये धर्म उस परमात्मामा परब्रह्ममा नै सङ्गत हुने भएको हुनाले अक्षी रूपी आधारमा दृश्यत्वमा जो उपदेश गरियो ती परम पुरुष परमात्मा हुन्। किन भन्दा निरुपाधिक अमृतत्व, निरुपाधिक रूपले अमृतत्व भने परम भोग्य हुनु, अभयत्व भय निवर्तकत्व तथा सम्यद वामत्व, सम्यद वामत्व भने प्रार्थनीय गुणको आश्रय हुनु। सम्यद वामत्व अर्थ प्रार्थनीय गुण, प्रार्थना गरेर गर्ने योग्य गुणहरू जो इत्यादि बताएका छन्। यिनी गुणहरूको अस्मिनेव उपपत्ते परब्रह्ममा नै सङ्गत हुने भएको हुनाले अक्षाधार परम पुरुष नै हुन्। यो प्रतिबिम्बमा पनि गुणहरू घट्दैनन्, जीवात्मामा पनि घट्दैनन्। अतः अक्षाधारत्वेन उपदेश गरिएका परमात्मा नै हुन्। यो सूत्र बतायो। अन्तर भनेको अक्षीको भित्र जो दृश्यत्वेन उपदिष्ट हुन् ते परब्रह्म हुन्। उपपत्ते
यी जो बताइएका गुणहरू हुन् परब्रह्ममा नै उपपन्न भएको हुनाले, सङ्गत हुने भएको हुनाले यो सूत्रको अर्थ हो। अब दोस्रो कारण पनि बताइन्छ, थानादि व्यपदेशात् च। दोस्रो अन्यत्र बृहदारण्यको उसमा अन्तर्यामी ब्राह्मणमा चक्षुर आदिमा परमात्मा रहन्छन् भनेर वहाँ बताइएको छ। थानादि व्यपदेश यस चक्षुषी तिष्ठन् इत्यादिना स्थिति नियमन आदि व्यपदेशात् च अयं परः। यस चक्षु तिष्ठन् चक्षु अन्तर यम चक्षुर्निवेद यस्य चक्षु शरीरम या चक्षुरन्तरम यमयति भनेर यसरी बताइएको छ। जो चक्षुमा रहन्छन् र चक्षुको भित्र चक्षुमा रहेर चक्षुभित्र रहन्छन्, जसलाई चक्षुले नेत्रले जान्दैनन्, जो चक्षुले नजानिएर भित्र रहेर उसको नियमन माने चक्षुको शासन गर्छन्, त्यो तिम्रा परम भोग्य अन्तर्यामी आत्मा हुन् भनेर यस इत्यादि यो धेरै छ। यो लम्बा वाक्य सबै ठाउँमा सबैमा परमात्माको रहनी बताइएको छ। यसमा चक्षुलाई पनि बताएको छ। तो चक्षुभित्र रहने, चक्षुले नदेखिएर उसको नियमन गर्ने जो बताइए छ स्थिति नियमन आदि रहनी स्थिति हो नियमन यहाँ चक्षुर अंतर निमयति यमयति भनेछ नियमन उसलाई शासन गर्ने। तो स्थिति नियमन आदि व्यपदेशात् चक्षुमा रहने र चक्षुन्द्रियको नियमन गर्ने शासन गर्ने बताइएको हुनाले अयम परः, किनकि चक्षुमा परमात्माको रहने र चक्षुले नजानिएर उसको नियमन गर्ने यो बृहदारण्यको उपनिषद बताइएको छ। तो अन्यत्र उपनिषदमा थानादि व्यपदेशात् छ। थान माने चक्षुमा रहने, आदिले चक्षुको नियमन गर्ने जो बताइएछ। यो बताइएको हुनाले पनि उपदेश गरिएको हुनाले पनि चक्षुको भित्र चक्षु आधारवाला परमात्मा नै हुन्, परब्रह्म नै हुन्। यस सूत्रले पनि त्यसको समर्थन गर्यो, अर्को हेतु दियो। पहिले ती धर्महरू परब्रह्ममा सङ्गत भएको हुनाले भनियो पहिलो सूत्रमा। और दोस्रो यो स्थान आदि व्यपदेशात् स्थान आदि चक्षु आदिमा रहने पनि परमात्मालाई बताइएको छ र चक्षुको नियमन गर्ने पनि इत्यादि धर्महरू बताइएको हुनाले पनि यो चक्षुमा जो दृश्यत्व उपदेश गरियो ती परब्रह्म नै हुन्। अरू पनि हेतु दिइन्छ। सुख विशिष्टा विधानादेव च। अब अग्निहरूले पहिले सुरुमा यसरी बताएछन्, उपदेश गर्छु तिमीलाई हामी गर्छौँ भनियो भन्दा प्राणो ब्रह्म कम ब्रह्म खम ब्रह्म यो अग्निहरूले उपदेश गरेको। अग्नि पहिले यो गुरुले उपदेश गर्नुभन्दा पहिले चक्षुहरू यो अग्नि देवताले उपदेश गरेका थिए, सेवा गरेका अग्निहरूले कम ब्रह्म खम ब्रह्म भनेर बताइए थिए। कम भनेर सुखरूप हो, खम भनेको आकाश हुन्छ। तो आकाश हो सुखरूप र अपरिच्छिन्न आकाश रूप परब्रह्म छन्, तिनै प्राणका आधार हुन् भनेर प्राणो ब्रह्म कम ब्रह्म खम ब्रह्म भनेछ। इति पूर्वत्र अस्यैव सुख विशिष्टतया अभिधानात् च। कम ब्रह्म खम ब्रह्म माने सुख विशिष्ट अपरिच्छिन्न यसको अर्थ हुन्छ। कम माने सुख तथा खम माने आकाश। तो कस्ता भन्दा सुख विशिष्ट आकाशको अर्थ हुन्छ अपरिच्छिन्न। तो सुख विशिष्टतया विधानात् छ। यहाँ के बताइयो कम ब्रह्म खम ब्रह्म यो पूर्वको वाक्यद्वारा अग्निहरूले उपदेश गरेको वाक्यद्वारा अस्यैव यसै अक्षी आधार पुरुषलाई नै सुख विशिष्टतया विधानात् छ। सुख विशिष्ट रूपले उछन्, सुखले विशेषण असीमित सुखले अपरिच्छिन्न सुखले विशिष्ट आकाश रूप भनेर बताइयो। जो आकाश रूप जो ब्रह्म हुन् ते प्राण रूप हुन्। आकाशले यहाँ तात्पर्य हो आकाश व्यापक हुन्छ अपरिच्छिन्न हुन्छ, त्यस्तै प्रकारले सुख विशिष्ट अपरिच्छिन्न प्राणको आधार ब्रह्म भनेर त्यो अर्थ हुन्छ।
तो सुख विशिष्ट अभिधानादेव पूर्व वाक्यमा सुख विशिष्ट यो अक्षयाधार पुरुषलाई बताएको हुनाले पनि ये अक्षयाधार अक्षिरूपी आधारमा दृश्यत्व बताइएको अक्षयाधार पुरुष परब्रह्म नै हुन्। तेस्रो हेतु बताइयो इस सूत्रद्वारा। अब अतएव च स ब्रह्म, अतएव च स ब्रह्म यतः तत्र भय भव भय भीताय उपकोशलाय ब्रह्म जिज्ञासवे। किन भनेपछि संसारको भयले भयभीत, संसार दुखले संसारदेखि डराएको तथा ब्रह्म जिज्ञासवे ब्रह्मलाई जान्ने इच्छा भएको उपकोशललाई कम ब्रह्म खम ब्रह्म गरेर अग्निहरूले उपदेश दिएका थिए। उनीलाई फेरि अग्निले फेरि व्याख्या गर्दै भने यद्भाव कम तदेव खम विजाने हम कम खम तो नविजानामी भनेर उपकोशले प्रश्न गरेका छन्। कम सुखरूप ब्रह्म भन्ने त मैले जान्दछु, खम ब्रह्म भन्ने मैले जान्दिनँ भनेपछि फेरि अग्निदेवताले उपदेश गरे यद्भाव कम तदेव खम, जो अपरिच्छिन्न सुखरूप छ त्यही नै खम आकाश रूप हो, जो अपरिच्छिन्न जो व्यापक छ अपरिच्छिन्न छ त्यो नै सुख विशिष्ट हो। सुख विशिष्ट नै आकाश हो, आकाश नै सुख विशिष्ट हो भनेर यसरी यदेव कम तदेव खम भनेर यसरी अग्निदेवताले उपदेश गरेछन्। त्यसको व्याख्या गर्दै इति सुखरूप इति यस प्रकारले के बताइयो सुखरूप बताइयो ब्रह्मलाई। तो अतएव च ब्रह्म, अतएव माने इस प्रकार यदेव कम तदेव खम भनेर ब्रह्म जिज्ञासु उपकोशललाई यसरी उपदेश गरेको हुनाले यहाँ अक्षयाधार पुरुष जो पूर्वमा पछि गएर अक्षयाधार बन्यो त्यो नै सुख विशिष्ट ब्रह्म हुन् भनेर थाहा हुन्छ। अतएव माने सुख विशिष्ट बताइएको हुनाले ब्रह्म किनकि उपकोशल ब्रह्म जिज्ञासु छन्, ब्रह्मको ज्ञान प्राप्त गर्न लागेका छन्, संसारको संसारदेखि भयभीत छन् किनकि संसार भयदेखि निवृत्त हुन सक्छन्। तो संसारदेखि भयभीत भएका उपकोशललाई जो कि ब्रह्म जिज्ञासु छन् उनलाई जो यदेव कम तदेव खम भनेर कम ब्रह्म खम ब्रह्म हुन्यो पछाडि गएर तिनी अग्निहरूले भने यद्भाव कम तदेव खम, जो कम माने सुखरूप छ त्यही नै अपरिच्छिन्न छ, जो अपरिच्छिन्न छ त्यो नै सुखरूप छ। खमको माने आकाश, आकाश माने अपरिच्छिन्न व्यापक इति सुखरूप, यसरी सुखरूप बताइयो ब्रह्मको। यस कारणले अतः सुख शब्दाभिधेय आकाश परमेव ब्रह्म, सुख अतः सुख शब्दले बताइए नि आकाश जो यहाँ बताइयो त्यो परब्रह्म नै हुन्। कम भनेर सुख विशिष्ट बतायो और आकाश बतायो तो सुख शब्दाभिधेय यदेव कम तदेव खम, जो कम को अर्थ सुख हो तो सुख शब्दले बताइए नि जो आकाश हो त्यो परब्रह्म नै हुन्। अतएव खम माने अतएव माने सुख विशिष्ट एक त भयभीत भएको संसारको भयले भयभीत भएको ब्रह्म जिज्ञासु उनको लागि उपदेश गरिएको छ उपकोशललाई, उपकोशलका प्रति। अतः यदेव कम तदेव खम गरेर फेरि उसको उत्तर दिएका छन् अग्निहरूले। अतः सुखरूप भयो ब्रह्म, यदेव कम माने जो सुखरूप छ त्यही नै अपरिच्छिन्न आकाश हो, जो अपरिच्छिन्न छ त्यो नै सुखरूप हो। दुईटै एकैलाई एउटै बताइयो, एउटैलाई बताइयो यद्भाव कम जो सुखरूप छ अरे तदेव खम त्यो नै अपरिच्छिन्न छ, यदेव खम तदेव कम पनि छ। फेरि दोबारा उपनिषदमा अगाडि यस्तो वाक्य पनि छ। यस कारणले सुख विशिष्ट आकाश अपरिच्छिन्न या अपरिच्छिन्न सुखरूप भनेर यसरी जो बताइएछ यस्तो सुख शब्दाभिधेय सुख शब्दले बताइएको आकाश यहाँ परमेव ब्रह्म। अब अगाडि फेरि अर्को सूत्रबाट बताइन्छ श्रुतोपनिषद्का गत्य विधानात् च। श्रुतोपनिषद्का
जसले उपनिषदको श्रवण गरेका छन् सुनेर ब्रह्मलाई जानेका छन्। सुत ब्रह्मस्वरूपाणाम जसले ब्रह्मस्वरूपलाई वेदान्तबाट सुनिसकेका छन् जानेका छन् तिनीहरूको लागि अधिगन्तव्य प्राप्तव्य जो अर्चिरादि गति हो त्यो अर्चिरादि गतिको अक्षी पुरुषम श्रुतवते जसले अक्षी पुरुषको लाई अक्षीभित्र अक्षी आधारवाला पुरुषलाई सुनेका छन् अर्थात् यस्ता पुरुषको जसले उपासना गरेका छन् त्यस्ता पुरुषलाई अक्षी पुरुषम श्रुतवते सुन्नेवाला जो उपासक हुन् त्यो उपासकको लागि अर्चिरादि प्राप्तव्य रूपले अर्चिरादि गति बताइएछ। ब्रह्मको स्वरूपलाई सुनिसकेका उपासकहरूद्वारा उपनिषद दिएछ। यसकाले वेदान्तद्वारा उपनिषद सुनिसकेका ब्रह्मलाई जानिसकेका यस्ता ब्रह्मस्वरूपलाई जानेका यस्ता अधिकारी उपासकको लागि अधिगन्तव्य होइन प्राप्तव्यतया अर्चिरादि गते जो अर्चिरादि गति अर्चिरादि मार्ग को अक्षी पुरुषम श्रुतवते जो अक्षी पुरुषलाई सुनिसकेका छन् वेदान्तद्वारा तिनीहरूको लागि ते अर्चिसम अभिसम्भवन्ति तिनीहरूले अर्चिसलाई प्राप्त गर्दछन् सूर्यको किरणलाई प्राप्त गर्दछन् शरीर छोडेपछि यो मूर्धन्य नाडीबाट निस्केर भनेर त्यहाँ अर्चिसो अन्न आपुर्यमाण पक्ष पुरै श्रुति छ वहाँ पुरा अर्चिरादि मार्गको वर्णन गरेको छ वहाँ तो ते अर्चिसम अभिभवन्ति इत्यादि न तिनीहरूले वेदान्त सुनेर जो अक्षी पुरुषलाई सुनिसकेका छन् उनीको द्वारा प्राप्तव्य रूपले अर्चिरादि गति बताइएको छ ते अर्चिसम अभिसम्भवन्ति भनेर इत्यादि न अभिधानात् च वर्णन गरेको हुनाले पनि अयम परम पुरुष एव तो यस हेतुले पनि ब्रह्मलाई अक्षाधार पुरुष परमात्मा नै हुन्। यिनलाई यिनको यो अक्षाधार पुरुषलाई वेदान्तबाट सुनेका अधिकारीहरूलाई उपासकहरूलाई अर्चिरादि गति बताइएछ। यस कारणले ब्रह्म ज्ञातालाई ब्रह्मज्ञलाई ब्रह्मोपासकलाई नै अर्चिरादि गति हुन्छ अर्चिरादि गति बताइएछ त्यहाँ। यस कारणले पनि ये अक्षाधार पुरुष परब्रह्म नै हुन् जीवात्मा या अन्य प्रतिबिम्ब आदि कुनै होइनन्। अब अर्को हेतु बताइन्छ अनवस्थिते असम्भवाच्च इतरनेतरः इतर माने ब्रह्मदेखि भिन्न जीव जीव यहाँ अक्षाधार रूपले वर्णन गरेको छैन किनभने अक्षीमा त कदाचित नै जीवात्मा आएको हुन्छ नष्ट उसको बस्ने ठाउँ त हृदय हो तो अक्षीमा हो अनवस्थित स्थायी रूपले स्थित नहुने भएकोले अक्षीमा स्थायी रूपले रहँदैन हो कदाचित नै हो तो अनवस्थित अक्षीमा निश्चित रूपले नरहने भएको हुनाले र असम्भवाच्च यी बताइएका जो गुणहरू हुन् ती सबै जीवात्मामा सम्भव नभएको हुनाले नेतर ब्रह्मदेखि भिन्न जीवात्मालाई यहाँ अक्षाधार रूपमा बताएको होइन। व्याख्या गर्नुहुन्छ रामानुज स्वामीले परस्मात् इतरः परब्रह्मदेखि भिन्न जो जीवादि हो जीव या प्रतिबिम्ब आदि बताइएछ तिनी नाक्ष्याधार ती अक्षी आधारवाला होइनन् अक्षी रूपी आधारमा रहनेवाला होइनन् किनकि चक्षुषी नियमेन अनवस्थित चक्षुमा निश्चित रूपले नरहने भएको हुनाले तथा अमृतत्वादि असम्भवाच्च एतद् अमृतम एतद् अभयम ऐसा सम्यद वामम इत्यादि जो धर्महरू बताइएछन् तो यी सबै असम्भवाच्च त्यो जीवात्मामा सम्भव नभएको हुनाले दुईटा हेतु दियो यहाँ चक्षुमा निश्चित रूपले नरहने भएको र त्यो बताइएका ब्रह्मका असाधारण गुण हुन् ती जीवात्मामा सम्भव नभएको हुनाले पनि नेतर यो अक्षाधार रूप बताएको जीवात्मा होइन भनेर जीवात्मालाई स्पष्ट निषेध गरियो।
यस्तै प्रकारले पृथ्वीमा आदि पनि हुन सक्दैनन्। तो अक्षयाधार रूपी पहिले अब जहाँ जहाँ बताइएको थियो अन्तर्य अब सूर्यमण्डलमा अन्यत्र अन्यत्र जो बताइएको थियो ती सबै जो उपास्यत्व बताइएको थियो ती परब्रह्म भनेर क्रमशः साधिँदैछ, सिद्ध गरिँदैछ। अब आउँछ अन्तर्यामी अधिकरण। अन्तर्यामी ब्राह्मणमा बृहदारण्यको अन्तर्यामी ब्राह्मणमा अन्तर्यामी रूपले निवास गर्ने जो बताइएको छ, यहाँ पृथिव्याम तिष्ठन् पृथिव्या अन्तरो यम पृथ्वी नवेद यस्य पृथ्वी शरीरम यहाँ पृथ्वीम अन्तरो यमयति सता आत्मा अन्तर्यामी अमृत भनेर बताइएको छ। जो पृथ्वीमा रहँदै पृथिव्यान्तर पृथ्वीको भित्र रहन्छन्, यम पृथ्वी नवेद जसलाई पृथ्वीले जान्दैनन्, यस पृथ्वी शरीरम जसको पृथ्वी शरीर हुन्, या पृथ्वीमा अन्तरयमयति जो पृथ्वीको भित्र रहेर यमयति शासन गर्दछन्, सते आत्मा अन्तर्यामी अमृत ती तिम्रो अन्तर्यामी आत्मा हुन् जो परम भोग्य अमृत माने परम भोग्य अमृत रूप छन् भनेर यो पहिले याज्ञवल्क्यले उपदेश गरेको हो। तो अन्तर्यामी अधिदैवाधिलोकादिशो तद्धर्म व्यपदेशात् या पृथिव्याम तिष्ठन् इत्यादिशो पृथ्वीदेखि आरम्भ गरेछ अनि यहाँ धेरै बताएछन्। यहाँ देवेश तिष्ठन् या लोकेशु तिष्ठन् सर्वत्र बताएको छ। विस्तार रूपले सबै पदार्थको उल्लेख गरी गरी यो पुरा श्रुति आएको छ बृहदारण्यको अन्तर्यामी ब्राह्मणमा। तो यह पृथिव्याम तिष्ठन् इत्यादिशो अधिदैव अधिलोकादि पदचिह्निदेशो इति अधिदैवम वर्णन गर्दै इति देवताहरूको मध्यमा वर्णन गरेपछि इति अधिदैवम भनेको छ। फेरि भूतहरूको भित्र बताएपछि पृथ्वी आदिमा रहने भएपछि इति अधिभूतम भनेर बताएछ। यो माने अन्तिममा यो अधिभूतमा बताइयो भनेर भूतहरूका भित्र रहने बताएर भूतेषु अधिति अधिभूतम भूतहरूको भित्र रहने भनेर बताइयो। यस कारणले यहाँ यिनै पद छन् इति अध्यात्मम इति अधिदैवम इति अधियज्ञम भनेर इत्यादि रूपले अन्तिम यो वर्णन गरेर अन्तिममा लेखेको हुन्छ। यस कारणले यहाँ भन्दैछ ये अधिदैव अधिलोक इति अधिलोकम भनेर जो वर्णन गरेपछि ये लोकेषु तिष्ठन् लोकाद अन्तर भनेर पुरा त्यस्तै प्रकार वर्णन गरेको छ। एउटा वर्णन गरे जस्तै त यहाँ अधिदैव अधिलोक आदि पद चिन्हले पदले चिन्हित भएको इति अधिदैवम इति अधिलोकम भनेर यिन पदहरूले चिन्हित गरेको चिन्हितेषु वाक्येषु यिनी पदहरूले चिन्हित देखाइएको जो उपदेश गरिएको जो वाक्य हो ती वाक्यहरूमा श्रूयमाणो अन्तर्यामी सुनिएका जो यसते अन्तर्यामी भनेर जो बताइदै गएको छ ती अन्तर्यामी परम पुरुष हुन्। अधिदैव अधिलोकादिशो श्रूयमाण अन्तर्यामी परम पुरुष अन्तर्यामी सूत्रमा छँदैछ परम पुरुष भनेर यो अलग भन्नुपर्छ, यसमा आफै थप्नुपर्छ। इत्यादि लोकहरूमा अन्तर्यामी परमात्मा हुन् तद्धर्म व्यपदेशात् परमात्माका असाधारण धर्महरूको उपदेश गरिएको हुनाले के हुन् असाधारण धर्म त्यहाँ व्याख्यामा लेखिँदैछ। परम पुरुष सर्वान्तरत्व सर्वाधित्व यम पृथ्वी नवेद भनेछ। ये पृथ्व्याम तिष्ठन् पृथ्व्यान्तर यम पृथ्वी नवेद यस्तै सबैमा आएको छ। जो सबैका भित्र रहने सबैद्वारा अविदित उनले नजान्ने नि तो यहाँ आयो सर्वान्तरत्व सबका भित्र रहनु तथा सर्वाविदित्व सबैद्वारा नजान्नु विदित नहुनु तथा सर्वशरीरगतो यस्य पृथ्वी शरीरम यस्य आत्मा शरणम यस्य लोक शरीरम यसरी बताइएको छ।
यस कारणले सबैद्वारा विदित नहुनु, सबको भित्र रहनु, सबैलाई शरीर बनाएर राख्नु तथा सर्वनियन्त्रित्व, सबैलाई नियमन गर्नु इत्यादि जो परमात्माका धर्म हुन्, ती धर्महरूको त्यस पुरुषमा वर्णन गरेको हुनाले अधिदैवादी इत्यादि हुँ। अधिदैवादी हुँ, दैवादी पदले चिन्हित उस अन्तर्यामी पुरुषमा यी धर्महरू परमात्माका असाधारण धर्म वर्णन गरेको हुनाले परमात्मा नै हुन्। अक्ष्याधार रूपले अक्षीको भित्र रहने भनेर जो दृश्यते यसो चक्षुषी दृश्यते भनेर जो बताइएछ ती परमात्मा नै हुन्। अब पुरा उपनिषदहरू त्यो पुरा हेर्नुपर्छ प्रत्येकको, त पुरा त्यो सबै बताएछ। पृथ्व्याम तिष्ठन् भनेर जति पदार्थ हुन् जीवात्मा तक, पृथ्वीदेखि लिएर जीवात्मा तक को भित्र रहने, जीवात्माले नजानिने जीवात्माका नियामक अन्तर्यामी भनेर वर्णन गरिएको छ पुरा। अब प्रकृति होइन, जीवात्मा पनि होइन भनेर साक्षात निषेध पनि गरिँदैछ। पहिले त परमात्मा हुन् भनेर बताइयो, अब निषेध गरिन्छ पृथ्वी या अरे प्रकृति और जीवात्मा यहाँ वर्णित छैनन् भनेर अन्तर्यामी रूपले चक्षुको भित्र रहने भनेर यिनलाई वर्णन गरेको छैन भनेर अब यस सूत्रद्वारा बताइँदैछ। न च स्मार्तम अतद्धर्माभिलापात शारीरश्च, अक्षियाधारवाला जो पुरुष उपदिष्ट भयो उपास्यत्व दृश्यते भनेर, त्यो स्मार्त होइन। स्मार्त माने सांख्य स्मृतिद्वारा प्रतिपादित प्रधान, स्मार्थको अर्थ हो स्मृति प्रतिपादित प्रधान, और शारीर भनेको जीवात्मा। तो न च स्मार्तम शारीरस्य जोडेर व्याख्या गर्दै हुन्छ रामानुज स्वामीले। नायम प्रधानम जीवश्च, ये जो अक्षाधार रूपले वर्णित पुरुष हुन् त्यो प्रधान होइन, जीव पनि होइन। किन भन्दा तयो असम्भावित सर्व अविदित्वादि धर्माभिलापात हेतु दिइन्छ। अतद्धर्माभिलापात जो प्रकृति र जीवात्मामा सम्भव नहुने भएका धर्महरूको वर्णन गरेको हुनाले तयो असम्भावित, तयो भने प्रधान र पुरुषमा, प्रकृति र पुरुषमा असम्भावित सम्भव नभए सम्भावना नभएका सम्भावित नभएका जो धर्म हुन् कुन भन्दा सर्व अविदित्व, सर्व नियामकत्व इत्यादि जो बताइए तिनी तयो असम्भावित सर्व अविदित्वादि धर्माभिलापात, प्रकृति र पुरुषमा सम्भव नहुने भएका सबैद्वारा अविदित हुनु, सबैको भित्र रहनु, सबैद्वारा ज्ञात नहुनु र उनको सबैको नियमन गर्नु इत्यादि जो धर्म हुन् ती धर्महरूको अभिलापात वर्णन गरेको हुना, अभिलाप गरेको हुनाले वर्णन गरेको हुनाले बताइएको हुनाले असम्भावनाया यथा न स्मार्थम, सम्भावना नभएको हुनाले यी धर्म प्रकृतिमा सम्भव छैनन्, प्रधानमा सम्भव छैनन् भनेर त्यो असम्भावना भएको हुनाले, सम्भावना त्यसमा नभएको हुनाले प्रधानमा रहने। जसरी न स्मार्थम, जसरी स्मार्थ प्रधान जो हो स्मृति प्रतिपाद्य प्रधान सम्भव छैन, अक्षाधार हुन सक्दैन, तथा त्यस्तै प्रकारले ती धर्महरूको सम्भावना जीवात्मा नहुने भएको हुनाले, सम्भव नभएको हुनाले जीवोपि न, निषेध दुईटैलाई गरियो अन्तिम। नायम प्रधानम जीवश्च, यहाँ अक्षाधार रूपले वर्णन गरेको जो पुरुष हो, दृश्यत्व बताएको पुरुष वो प्रधान र जीव होइन। त्यसमा त्यो ती दुवैमा सम्भव नभएका जो अविदित सर्वाविदित्व इत्यादि जो धर्म हुन् तिनीहरूको त्यो अक्षाधार पुरुषमा वर्णन गरेको हुनाले, अक्षीमा रहने पुरुषको वर्णन गरेको हुनाले अब असम्भावना अन्तिम बताइन्छ। सम्भावना नभएको हुनाले ती धर्महरूको जसरी स्मार्थ दृष्टान्त दिइँदैछ, जसरी स्मार्थ सम्भव छैन, प्रधान यहाँ सम्भव छैन, त्यस्तै प्रकारले जीव पनि यहाँ हुन सक्दैन, अक्षाधार रूपले वर्णन गरेको। अब अर्को सूत्रद्वारा बताइँदैछ कि जीवात्मादेखि
परमात्मालाई भिन्नत्वै वर्णन गरेको छ यहाँ। यस कारणले पनि जीवात्मा हुन सक्दैन, जीवात्मादेखि भिन्न नै भिन्न परमात्मा नै अक्षाधार रूपले वर्णन गरिएको छ। उभयपि भेदेन एनम अविधीयते। उभय भनेको दुवै शाखावाला, काण्डो शाखा र माध्यन्दिनी शाखा। यजुर्वेदका दुई शाखा उपलब्ध छन् अहिले, एउटा काण्डो शाखा, एउटा यो माध्यन्दिनी शाखा। तो काण्डो शाखावाला र माध्यन्दिनी शाखावाला दुवै शाखावालाले जीवात्मालाई वर्णन गर्दा काण्डो शाखावालाले जीवात्मालाई विज्ञान शब्दले वर्णन गरेका छन्। त्यसै जीवात्मालाई वर्णन गर्दा त्यसैको स्थानमा माध्यन्दिनीवालाले आत्मा भनेर स्पष्ट गरेका छन्। तो विज्ञान यो काण्डवालाले भने यो विज्ञाने तिष्ठन् विज्ञानादन्तर यम विज्ञानम नवेद यस्य विज्ञानम शरीरम यह विज्ञानम अन्तरो यमयति सता आत्मा अन्तर्यामी अमृतः भनेर यो काण्डो शाखावालाले विज्ञान शब्दले बताएका छन्। त्यसैका स्थानमा जो क्रमशः जब आयो उसमा माध्यन्दिनी शाखामा पृथ्वीबाट वर्णन गर्दै गर्दै जब जीवात्माको स्थानमा वहाँ आत्मा बताएको छ। विज्ञानका स्थानमा काण्डोमा विज्ञान शब्दले जीवात्मालाई बताएको छ और माध्यन्दिनीमा आत्मा शब्दले। यस कारणले जब थान प्रधानले जब क्रमशः आफ्नो क्रम आउँछ, क्रम आएपछि जब जीवात्माको वर्णन आउँछ त्यसबेला आत्मा भनेर हुनाले काण्डो शाखामा पनि विज्ञान शब्दले जीवात्मालाई बताएको भने निश्चित हुन्छ, निर्णय गरिन्छ। तो दुवै शाखावालाले या आत्मनि तिष्ठन् माध्यन्दिनीको हो, या आत्मनि तिष्ठन् आत्मनो अन्तरो यमात्मा नवेद यस्य आत्मा शरीरम या आत्मानम अन्तरो यमयति स त आत्मा अन्तर्यामी अमृतः। यस्तै वहाँ पनि त्यस यति लामो वाक्य छ यो विज्ञान तिष्ठनमा पनि। जो आत्मामा रहँदै आत्माका भित्र निवास गर्छन्, आत्मनो अन्तर आत्माको भित्र रहन्छन्, यम आत्मा नवेद जसलाई यस आत्माले अर्थात् जीवात्माले नवेद जान्दैन कि मेरा भित्र कोही बसेका छन् भनेर। यस्य आत्मा शरीरम जसको यो जीवात्मा शरीर हो, यह आत्मानम अन्तरो जो आत्माको भित्र रहँदै यमयति जो आत्मानम आत्मालाई अन्तर यमयति भित्र रहेर नियम यमयति शासन गर्दछ। इति प्रत्यगात्मनो भेदेन शास्त्र शासक भावले और शरीर शरीरी भावले जीवात्मालाई शरीर बताइयो और परमात्मालाई अंतरात्मा बताइयो। तो शरीरात्मा भेद बतायो, यता षष्ठीले बतायो जो आत्मा जससे आत्मा शरीरम जसको आत्मा शरीर हो। इस प्रकारले दुवै शाखामा जीवात्मादेखि उस अन्तर्यामीलाई भेद करके भिन्नत्वैन बताइएछ। यति प्रत्यगात्मनो माने जीवात्मादेखि भेदेन भिन्नत्वैन एनम उस एनम अन्तर्यामिनम यस अन्तर्यामीलाई अविधीयते दुईटै शाखावालाले अविधीयते अध्ययन गर्दछन्। अधीते अधीयाते अधीयते बहुवचन हो। दुवै शाखावालाले यसलाई के भन्छन् जीवात्मादेखि भिन्नत्वैन उस अन्तर्यामीलाई वर्णन गर्दछन्। इति प्रत्यगात्मनो भेदेन एनम अन्तर्यामिनम इस प्रकार जीवात्मादेखि भिन्नत्वैन अन्तर्यामीलाई बताएका छन्। अतः परएवयम अतः यस सबै कारणले जो अक्षाधार रूपले वर्णन गरेका पुरुष हुन् जो अक्षीको भित्र रहनेवाला ती परमात्मा नै हुन्, जीवात्मा होइन। अब अर्को अन्तिम हेतु दिँदैछ रूपोपन्यासाच रूपक रूपले वर्णन गरिएको छ। विश्व शरीर त्रैलोक्य शरीरवाला परमात्मालाई बताएछ। रूपोपन्यास परमात्माको शरीर बताइएको हुनाले पनि त्रैलोक्यलाई ये परमात्मा नै हुन्। अग्नि मूर्धा चक्षुषी चन्द्र सूर्य इत्यादि रूपले
परमात्मा का अग्नि जो मस्तक हो, सूर्य चन्द्र आँखा हुन् भनेर सारा विश्वलाई परमात्माको शरीर इन्द्रिय रूपले बताइएको छ। इत्यादि न रूप माने शरीर, रूप उपन्यासात छ। अग्निमूर्धा इत्यादि श्रुतिद्वारा त्रैलोक्य शरीर उपन्यासात छ। त्रैलोक्यलाई परमात्माको शरीर रूपले वर्णन गरिएको छ। वर्णन गरेको हुनाले यो त्रैलोक्य शरीरवाला जीवात्मा हुन सक्दैन। यस कारणले परमात्मा नै हुन्। रूप उपन्यासात छ। परमात्माको रूप वर्णन गरेको हुनाले, रूप माने यहाँ रूपको अर्थ हो शरीर, त्यही बतायो। इत्यादि न अग्निमूर्धा चक्षु चन्द्र सूर्य इत्यादि रूपले मुण्डको उपनिषदमा तो त्रैलोक्य शरीर रूपले वर्णन गरेको हुनाले पनि यो अक्षाधार परमात्मा नै हुन्। अक्षाधार अंतर्यामी रूप बताइएगा, परमात्मा नै हुन्। अग्निमूर्धा चक्षुषी चन्द्र सूर्यो दिशा श्रोत्रे पूरा यसरी वर्णन गरेको छ। वाग विवृताश्च वेदा वायु प्राणो हृदय विश्वस्य पदव्याम पृथ्वी एष सर्वभूतांतरात्मा। अग्नि परमात्मा को मूर्धा हो, ललाट हो। सूर्य र चंद्र परमात्मा का आँखा हुन्। दिशा श्रोत्रे दिशा उस परमात्मा का कान हुन्। तो विवृत जो वेद हुन्, यो वाग जो छन् अनेक शाखामा विस्तृत भएका वेद हुन्। वाणी और वाग विविधताश्च वेदा वेद हुन्। वाणी नै बहुत शाखामा विभक्त भएको वेद हुन् भनेर बताइयो। या वेद नै वाणी हो। विविध शाखावाला वेद नै परमात्माका वाणी हुन्, रूपक बनाइँदैछ सब। वायु प्राणो, वायु जो देवता हुन् वो परमात्माका प्राण हुन्। हृदय क्या होता भन्दा अस्य विश्वम हृदयम, इस परमात्मा को सारा यो जगत हृदय हो। पदव्याम पृथ्वी, पृथ्वी का पाव ये पृथ्वी हुन्। इस कारणले यस सर्वभूतान्तरात्मा, ये परमात्मा सबै प्राणीहरूका अन्तरात्मा हुन् भनेर विश्व शरीर रूपले परमात्मालाई बताएको हुनाले पनि यो अन्तर्यामी रूपले अक्षयाधार रूपले बताइएको पुरुष परमात्मा नै हुन् भनेर यसरी वर्णन गरिएको छ। आज यति यहाँ नै विश्राम गरिन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्वामावेत् तद्वक्तारम् आवेत् माम् आवेत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्याम् मामा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनियते उपनिषत्सु धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर पर ब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। जाने से अगाडि जान।